र यो मार्केट चाहिँ अहिले त यसै पनि त्यो बेलामा त त्यति ठुलो पनि थिएन, अहिले त धेरै ठुलो भइसक्यो। अब अनलाइन युजरै हेऱ्यो भने पनि 8 लाख प्लस चाहिँ अनलाइन युजरहरू भइसक्नु भयो। त्यसमा पनि अहिले रियल टाइम बस्ने लगभग 2.5 लाख 3 लाख चाहिँ रियल टाइम चाहिँ तपाईँको अनलाइन बस्ने चाहिँ इन्भेस्टर हुनुहुन्छ भनेपछि त अब त त्यो त एकदमै आवश्यक पनि भइसक्यो। र यसमा अब हामीले धेरै पहिलेबाट होइन, अब यो हामीले ल्याउनु पर्ने भइसकेपछि अब किन चाहिँ पछाडि हट्ने, हामी चाहिँ अलिकति चाहिँ यो कम्पनी नै खोलेर चाहिँ जाँदाखेरि अझ यो चाहिँ सजिलोसँग पनि ल्याउन सकेला, राम्रो पनि ल्याउन सकेला भनेर त्यो कम्पनी खोलेर तपाईँको धेरै अगाडि बढिसकेको छ। त्यो टिएमएस चाहिँ अहिले अघि हाम्रो अर्जुनजीले भने जस्तो एफआई पोलिसी सेभनले चाहिँ दिने हो भने हामीले तुरुन्तै चाहिँ ल्याउन सक्छौँ। र अब यो अड्किएकै त्यही हो, अब हामी नीति नियम नभइकन ल्याउन सक्दैनौँ। उतातिरबाट तपाईँको लगभग चाहिँ सबै कुराहरू चाहिँ के भन्छ फाइनल भइसकेको छ। हामी त कस्टमाइज गरिरहेको छौँ कि, जस्तै हाम्रो यो कम्पनीका कोडहरूदेखि लिएर यो त हामीले आफ्नो अनुसार बनाउनु पर्यो र त्यो चाहिँ चरणमा पुगिसकेको छ। अब सेभोनले यता नेप्सेलाई चाहिँ एपिआई पोलिसी पास गरेर पठाइदिने बित्तिकै र नेप्सेले चाहिँ ल अब तपाईँहरू यो अनुसार चाहिँ जान सक्नुहुन्छ भन्ने बित्तिकै हामी नयाँ टिएमएस चाहिँ तुरुन्तै ल्याउन सक्छौँ। र अब त्यो ल्याउनलाई अब एपिआई पोलिसी नभइन्जेलसम्मलाई हामी केही पनि गर्न सक्ने अवस्थामा छैनौँ, किनभने नीति नियम कानुन बनाइदिने भनेको त हामी एज अ रेगुलेटर सेभनले हो होइन, त्यही नीति नियमको अन्डरमा रहेर हामीले काम गर्ने हो। र अहिले हामी पनि अब यो जुन टिएमएस चलाइरहेको छौँ डेफिनेटली पहिलेको भन्दा धेरै राम्रो छ। तर पनि हामीले खोजेको जस्तो सोचेको जस्तो हुनुपर्ने चाहिँ टिएमएस छैन। विभिन्न चाहिँ प्रब्लमहरू आइरहेको हुन्छ। अब त्यो जस्तै इन्भेस्टरहरूले अब हामीलाई चाहिँ तपाईँहरूकोमा यो प्रब्लम आयो भन्दै गर्दा हामीले पनि वाइकोलाई ल मेरोमा चाहिँ यो प्रब्लम आयो, तपाईँले तुरुन्तै चाहिँ यसलाई चाहिँ हेरिदिनुहोस् के भए रहेछ भन्यो। अब उसले चाहिँ अब रिस्टार्ट गर्छ के गर्छ होइन, एकछिनपछि फेरि चाहिँ चलिरहेको हुन्छ। तर पनि अब यति सेन्सिटिभ बजारमा तपाईँको कहिलेकाहीँ त अब त्यो 5 मिनट नचल्दा पनि धेरै रेटहरू चाहिँ फरक चाहिँ परिसकेको हुन्छ। त्यस्तो बजारमा चाहिँ यो टाइपको टिएमएसलाई अझै पनि हामी चाहिँ चलाएर चाहिँ बसिराख्ने अवस्था चाहिँ छ। हामी बाध्यता हो कि यो, किनभने हामीले ल्याउन नसकिन्जेलसम्म ल्याउन नपाइन्जेलसम्मलाई योभन्दा अर्को चाहिँ हामीसँग अप्सनै छैन। र अब हामी सबैले चाहिँ भन्ने के हो भने यो नयाँ टिएमएस चाहिँ हामीले ल्याउनु पर्यो होइन, चाहे ब्रोकरले ल्याओ चाहे नेप्सेले चाहिँ अब टेस्टेड टिएमएस चाहिँ अर्को ल्याएर दियोस्, तर बजारको लागि अति आवश्यक भइसक्यो। र यो बेटर चाहिँ यो अहिले यसैलाई बनाएर चाहिँ अलिकति राम्रो बनाउँछु भन्दा पनि हामीले चाहिँ होइन, अब हामी त्यो लेभलको होइन, हाम्रो बजार पनि अब इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बजार बनाउने हो र हामी चाहिँ त्यो लेभलको चाहिँ बजारको चाहिँ चाहना राख्ने हो भने हाम्रो टिएमएस एटलिस्ट चलाउने चाहिँ साधन त त्यो लेभलको चाहियो नि त होइन। अब त्यो भएको र हामी अब यसमा धेरै नै अगाडि चाहिँ बढेका छौँ। अब उताबाट पोलिसी पास नभइन्जेलसम्म अथवा सेभनले चाहिँ यो पास नगरिदिन्जेलसम्म हामी अगाडि बढेर केही पनि हुनेवाला छैन। यो अघि हाम्रो अर्जुनजीले अब उहाँहरूको पत्रकार साथीहरूले अब यी कुराहरू जुन कुराहरू बाहिर चाहिँ ल्याइ पनि राख्नु भएको छ, यसमा जति सक्दो छिटो ल्याउन पायो भने हामीलाई पनि राम्रो, बजारलाई राम्रो, तपाईँहरूलाई राम्रो भइसकेपछि हामीलाई राम्रो, ओभरअल बजारलाई राम्रो भयो भने त डेफिनेटली तपाईँको चाहिँ सबैजनालाई राम्रो हुन्छ। र यी प्रब्लमहरू सायद अब आउने टिएमएसमा चाहिँ नआउला, लेट्स होप अब छिटै चाहिँ आउला, अब हामी सबैजना लाउँ। मैले यति नै भने। हजुर भरतजी थ्याङ्क यू सो मच। मैले हजुरलाई चाहिँ अब भनौँ न, हजुरले चाहिँ एउटा ब्रोकरेज फर्म चलाइराख्नु भएको हुनाले केही जिज्ञासाहरू जुन हामीले जेनरली क्लब हाउसहरूमा सुन्ने गरेका छौँ त्यो विषयमा एक दुईवटा यसो क्वेसनहरू राख्न चाहेँ। प्लिज। एउटा त यो जुन सर रिसोर्सेसको जुन बाँडफाँड छ नि, हजुर, त्यो कसरी भइरहेछ अहिले? सरले त्यसमा यदि मिल्छ भने केही क्ल्यारिफाई गरिदिन सक्नुहुन्छ? भनेको यो के डेटा सेन्टर होइन, रिसोर्सेस भनेको मतलब जुन त भनौँ न नेप्सेले लिने चार्जहरू, सेभनको चार्जहरू, हजुरहरूको आफ्नो ब्रोकरेज चार्जहरू होइन, यो यसको रिसोर्सेसको बाँडफाँड चाहिँ कसरी भइरहेछ आजको दिनमा? के सेयर के हो कसको? भन्नाले तपाईँको चाहिँ यो अनलाइन सम्बन्धी सोच्नुभयो कि तपाईँको? हजुर हजुर सर हजुर। अनि यस्तो छ, अब अनलाइन यसमा त तपाईँको सेभन त इन्भल्भ नै छैन होइन, इभन यसमा नेप्से पनि इन्भल्भ छैन। किनभने तपाईँको नेप्सेले आफूले बनाएको टिएमएस चाहिँ यो चाहिँ हामीलाई चलाउन दिएको हो। अब यसमा हामी र डेटा सेन्टर भनौँ न, अहिले जस्तै तपाईँको वाइको
वाईको जोडिएको चाहिँ कारण के हो भने तपाईँको जुन डेटा सेन्टर चाहिँ पहिला हामी दुईटा हामीसँग अप्सनहरूको दुईटा थियो, एउटा चाहिँ आउटसोर्सबाट चाहिँ लिने, एउटा चाहिँ डेटा सेन्टर आफैले चाहिँ बनाउने। अब त्यो आफैले बनाउन त्यो बेलामा चाहिँ तपाईँको सम्भव थिएन। किन सम्भव थिएन भने हामीले चाहिँ के भन्यौँ भने तपाईँको जस्तै 2 करोड जति खर्च गर्दाखेरि 50वटा ब्रोकरको चाहिँ लगभग तपाईँको चाहिँ 1 अरब चाहिँ खर्च हुँदो रहेछ। 1 अरबमा त हामी धेरै राम्रो चाहिँ सिस्टम यो भन्दा त तपाईँको पुरै के तपाईँको अहिले जुन यसलाई चाहिँ छुट्याइदिइरहेछ नि तपाईँको टिएमएस नर्स भनेर छुट्याइदिइरहेछ, डेटा सेन्टर भनेर छुट्याइदिइरहेछ। यो सबै हामी त्यति पैसामा ल्याउन सक्छौँ भने हामी छुट्टै डेटा सेन्टरमा त्यत्रो पैसा चाहिँ किन चाहिँ लगानी गर्ने। र अहिले चाहिँ अब त्योभन्दा चाहिँ एडभान्स चाहिँ टेक्नोलोजी आइसक्यो भने हामी चाहिँ आउटसोर्स गरेर क्लाउडमा किन नजाने भन्ने हिसाबले हामी त्यता गइयो। र त्यसमा चाहिँ अब बिचमा कस्तो भयो भने अब यो सुरुमा आउँदै गर्दाखेरि अब केही प्रब्लम आयो भने होइन यो डेटा सेन्टरको कारणले आउला आयो भन्ने, अथवा चाहिँ यो चाहिँ हाम्रो कारणले होइन यो ब्रोकरको कारणले आयो भनेर चाहिँ पन्छिदेलान् भन्ने हिसाबले यो त वाइको लाइन ल यो पनि यसको चाहिँ तपाईँको जिम्मा तिमीलाई होइन, यो डेटा सेन्टर पनि यो सबै चाहिँ वाइकोले गरिदिनुपर्छ भनेर चाहिँ यो वाइको इन्भल्भ आयो हो। अब सम्भवतः तपाईँको पछि आउने टिएमएसमा उहाँहरूको इन्भल्भमेन्ट हुँदैन र अहिले पनि तपाईँको 7 र नेप्सेको इन्भल्भमेन्ट चाहिँ छैन। ओके, थ्याङ्क यू भारतजी। हजुर। अर्को मेरो एउटा क्वेसन, जस्तै भनौँ न लगानीकर्ता, साधारण एउटा लगानीकर्ताहरूले उहाँहरूले तपाईँहरूका जस्तै तपाईँकै ब्रोकरेज फर्मबाट ट्रान्जेक्सन गर्नुभयो भने, अथवा मानिलिनुहोस् कुनै चाहिँ 10 किता अथवा 100 किता सेयर किन्नुभयो भने उहाँहरूको त्यो पर्चेज एमाउन्ट क्यालकुलेसन हुँदाखेरि चाहिँ कति चार्जेस कहाँ जान्छ, कुन हेडमा कति % चार्ज लाग्छ, त्यो पनि अलिकति धेरैजनालाई थाहा होला। तैपनि भनौँ न, अब यहाँ लगभग होइन यो 2025 हुनुहुन्छ होइन, अझ तपाईँको चाहिँ सबै ब्रोकरहरू वेबसाइटमा जानुभयो भने त्यो डिटेल्समा त्यहाँ छ होइन। र सबैभन्दा सजिलो त अझ हामीले तपाईँको त्यो जुन बिल चाहिँ हामी दिन्छौँ कारोबार भइसकेपछि त्यसमा चाहिँ डिटेल्समा छुट्याइदिएको हुन्छ कि हामीले चाहिँ ब्रोकरले पाउने कति, त्यसमा नेप्सेले कति, टिडिएस कति जान्छ, इभन सेभनले चाहिँ कति पैसा लिएर हुन्छ भनेर त्यो डिटेल्समा हेर्नुभयो भने अझ त्यहाँबाट चाहिँ प्रश्न बुझेला कि सामान्यतया त तपाईँको ब्रोकरले लिने कमिसनको 20% चाहिँ सिधै नेप्सेलाई जाने हो होइन। 15% हाम्रो टिडिएस काट्छ, त्यो चाहिँ तपाईँको एडभान्स ट्याक्सको रूपमा। सेभनले लिने 0.015 भनेको तपाईँको इन्भेस्टरको पार्टबाट भयो। र यो पछि चाहिँ हाम्रो चाहिँ वर्षको लास्टमा साउनको पहिलो साउनमा भनौँ न, आर्थिक वर्ष सिद्धिएको 1 महिनाभित्र त्यो चाहिँ तपाईँको ग्रस तपाईँको इन्कमको चाहिँ 0.6 चाहिँ सेभनले, यो चाहिँ छुट्टै हो। अरू डिटेल्समा त तपाईँको त्यहाँ बिलमै आइरहेको हुन्छ।